नमस्कार, म धरानबाट रमेश प्रसाई। नेट स्लो भएर लाइभ छुट्न गएकोमा क्षमा प्रार्थी छु। मेरो भिडियो शेयर गर्ने, लाइक गर्ने र कमेन्ट गर्ने सबैप्रति आभारी छु। केही युट्युब च्यानलहरूले असाध्यै मेहनत गरेर यो भिडियो राखिदिनु भएको छ, उहाँहरूप्रति विशेष आभार प्रकट गर्न चाहन्छु। आज पनि एउटा संवेदनशील विषय आएको छ, तपाईँ समक्ष पोख्न आइपुगेको छु। आशा छ तपाईँले शेयर गर्नुहुनेछ। मलाई यो विषयमा बोल्न रहरै थिएन। सोचेको थिएँ पवित्र पत्रकारिता जनताको पक्षमा गरेर सिधा कुरासँग प्रतिस्पर्धा गर्न नसकेपछि रविदाईको विपक्षमा झुटा र भ्रमपूर्ण समाचारहरू छापेर आफ्नो टीआरपी बढाउन खोज्ने त्यस्ता खुराफातीहरूलाई तर्कको तारो हानेर तपाईँको अमूल्य समय किन बर्बाद गर्नु। तर फेरि सोचे, यस्तो संवेदनशील विषयमा यदि मैले मौन धारण गरे भने मैले आफूलाई रविदाईको प्रशंसक भन्नु धिक्कार हुनेछ। आज अलिकति इतिहासबाट आरम्भ गर्छु, किनकि इतिहासले पाठ सिकाउँछ। अङ्ग्रेजसँग युद्ध लड्ने भीमसेन थापालाई अनेक झुटा प्रपञ्च रचेर कारावासमा जाकियो र कारावासमा अनेक लज्जास्पद खबर सुनाएर आत्महत्या गर्न विवश बनाइयो। विचारालाई जेलमा सुनाइयो कि भोलि बिहान तिम्री श्रीमतीलाई शहरमा नाङ्गै घुमाउँछौ र ती दृश्य तिमीले हेर्नुपर्नेछ। सहन नसकेर जेलको सिसा फुटाएर घाँटी सेरे भीमसेन थापाले। 9 दिनसम्म छटपटाएर मरे अनि लास चिलकागले खाउन् भनेर जंगलमा फ्याँकियो। आजसम्म लन्डनको एउटा म्युजियममा उनको टाउको सुरक्षित छ। यो देशमा इतिहासदेखि आजसम्म जसले जनताको पक्षमा कार्य गरेको छ त्यो कि त कुकुरको मृत्यु मरेको छ, कि त पशुले नभोगेको दुःख शास्ति भोगेको छ। भीमसेन थापा, अमर सिंह थापा जो अन्तिम समयसम्म लड्दै थिए, उनले विरक्ति र गोसाईकुण्डमा हाम फाले। राणाकालमा विद्यालय बनाउने देव शमशेरलाई आफ्नै भाइहरूले धनकुटा लफेटे। भीमदत्त पन्तलाई भारतीय सेनाले मारे अनि मदन भण्डारीलाई दासडुङ्गामा मिल्काइयो। जाबो ड्राइभरलाई 2 थप्पड हानेर खुल्न सक्ने सत्य खुलाउन सक्ने साहस गरेनन् वामपन्थीहरूले। आज फेरि युगले एउटा नायक जन्माएको छ नेपाली जनताको पक्षमा। युगले जन्माएको त्यही नायक हो रवि लामिछाने, अनि रवि लामिछाने विरुद्ध त्यही इतिहास दोहोर्याउने दुष्प्रयास हुँदैछ। जनताले युगले प्रतिनिधित्व गराएको त्यो नायकलाई जनताबाट खोस्ने र अनेक कुचक्रमा फसाउने षड्यन्त्रमा लागेका छन् केही जनविरोधी अलच्छिनाहरू। तर कुनै दलालले त्यो सपना दिउँसै नदेखे हुन्छ रवि लामिछानेलाई जेलमा खोज्ने। यदि कथम कदाचित त्यस्तो भइहालेछ भने नेपालको इतिहासमा प्रथम पटक एउटा पत्रकारको पक्षमा जनआन्दोलन हुनेछ र त्यो नेपालको इतिहासमा त्यो घटना पहिलो हुनेछ। तपाईँले र मैले रविले समाजलाई लगाएको गुण, सिधा कुराले समाजलाई लगाएको ऋण तिर्न पनि त्यति गर्नै पर्छ। आजको पुस्ता त्यति बेवकुफ छैन कि आफ्नो नायकलाई यति सजिलै खलनायकहरूले खोस्न सकुन् जनताबाट। चलचित्र हेरेर हुर्केको आजको पुस्ताले हिरो र भिलेन छुट्याउन राम्रैसँग सिकेको छ। जहाँसम्म पत्रकारहरूको प्रश्न छ, नेपालका अधिकांश पत्रकारहरू खोज पत्रकार होइन भोज पत्रकार भएका छन्। जो एक प्लेट चिकन र एक प्याक रक्सीमा बिकेर जोसुकैको जयगान र विरोध लेखिदिन सक्छन्। मिडियाहरू, रेडियो टेलिभिजनहरू पेन ड्राइभ र मेमोरी कार्ड बनेका छन्। जो दिनभरि गीत र म्युजिक भिडियो बजाएर टाइम पास गर्छन् अनि साँझ परेपछि केही टाठा बाठा र पैसावालाहरूको इन्टरभ्यूको नाममा विज्ञापन गर्छन्। त्यस्ता मिडियाहरूलाई किन कारवाही गर्दैन प्रेस काउन्सिलले? किन रविदाईकै पछि मात्र लागिरहन्छन् यीहरू? थाहा छ तपाईँलाई, किनकि रविदाईले जनताको पक्षमा गरेको वकालतले आम जनसमुदायको आवाज उठेर सिंहदरबार झकझक्याउन थालेपछि, आम जनसमुदायको आवाज राजधानीसम्म पुग्न थालेपछि मुखमा माड नलाग्ला कि भन्ने चिन्ता छ यिनीहरूलाई। यिनको परम्परागत पत्रकारिता धराशायी हुँदैछ। अस्ति खोज पत्रकारिताको तालिम लिने एउटा अवसर प्राप्त भयो। त्यहाँ प्रशिक्षक महोदय भन्दै हुनुहुन्थ्यो, पत्रकारिता भनेको देखाइदिने हो, लेखिदिने हो, बाँकी गर्नका लागि राज्यका निकायहरू प्रशस्त छन्। काम गर्ने पत्रकारले होइन राज्यका निकायले हो, न्याय दिने पत्रकारले होइन। महोदय, तपाईँको यो लेख्ने परिभाषा युरोप र अमेरिकाको सन्दर्भमा लागू हुन्छ होला, तर नेपाल जस्तो थर्ड कन्ट्रीको सन्दर्भमा लागू हुँदैन, जहाँ लाज शरम मरिसकेका नेता र ब्युरोक्रेटहरू छन्। जनतालाई न्याय दिलाउनका नाम निम्ति पत्रकारले यिनीहरूलाई झकझकाउनै पर्छ, र त्यही झकझकाउने काम गरेर नेपाली पत्रकारितामा नौलो इतिहास रचेको छ रवि लामिछानेले। त्यसैले त नतमस्तक छन् 3 करोड नेपाली जनता। अनि एउटा जंगली विदेशी भनेर कुर्लिँदै थियो रवि लामिछानेलाई। स्वदेशीहरूले केही लछार पाटो लगाएका छैनन् यो देशमा जति राष्ट्रभक्त छ रवि लामिछाने। तपाईँ, म र त्यो जंगली भन्दा धेरै गुणा बढी राष्ट्रभक्त छ रवि लामिछाने। कुनै नक्कली राष्ट्रप्रेमी जस्तो जय स्वाभिमान जय स्वाभिमान कुर्लिँदै अमेरिका पलायन भएको होइन रवि लामिछाने। मातृभूमिको सेवा गर्न अमेरिकन पासपोर्ट र राम्रो रोजगारीको अवसर म्यानेजरको पोस्ट छोडेर नेपाल फर्केको हो रवि लामिछाने। आज छातीमा हात राखेर सत्य बोल्छु, यदि मलाई त्यतिको राम्रो अवसर र अमेरिकन पासपोर्ट मिलेको भए सायद म पनि स्वदेश फर्किने थिइनँ होला। त्यसैले कुनै दलालले रवि लामिछाने विरुद्ध झुटा प्रपञ्च रच्नु धिक्कार छ।
जनताले ऊ कति राष्ट्रभक्त छ भन्ने राम्रैसँग चिनेका छन् र आज 3 करोड नेपालीहरू रवि लामिछानेको पक्षमा संघर्ष गर्न तयार छन्। अन्त्यमा मलाई केही मूर्खहरू अन्धभक्त भएको आरोप लगाउँछन्, केही मूर्खहरू मलाई अन्धभक्त भएको आरोप लगाउँछन् र रवि लामिछानेको अनावश्यक समर्थन गरेको टिक्का टिप्पणी गरेर डिसलाइक गर्छन्। ती मूर्खहरूलाई म राम्रैसँग भन्न चाहन्छु, ती च्यानलहरू अथवा ती पत्रकारहरू, ती अनलाइन मिडियाहरू जो बिछौनामा बन्द कोठामा मात्र सुनिने यौनासन र यौनिकताको चर्चा गरेर लाखौं भ्युअर कमाउँछन्, त्यस्ताहरूको भिडियोमा लाइक कमेन्ट र सब्सक्राइब गर्नुभन्दा कमसेकम रवि लामिछानेको समर्थन गरेर मैले राष्ट्रको पक्षमा एउटा योगदान गरेको छु। र जसले जेसुकै आरोप लगाओस्, जसले जेसुकै भनोस्, चाहे मानोस् चाहे नमानोस्, म 3 वटा कुराहरूको पक्षमा आजीवन बोल्न छाड्दिन। एउटा, मेरो देश जसले मलाई श्वास गास बास नाम र पहिचान दिएको छ। अर्को, गणतन्त्र एफएम जसको नुन खाएको छु मैले मेरो परिश्रम र विश्वासले, अनि त्यो नुनमा जनयुद्धका पूर्व योद्धाहरू, आन्दोलनका पूर्व शहीदहरूको सपना मिसिएको छ, त्यसैले तिनलाई धोका दिनेको चिरफार गर्नु मेरो धर्म हो। अनि तेस्रो, रवि लामिछाने जसले राष्ट्रको पत्रकारिता जगतमा नयाँ इतिहास रचेर जनता र पत्रकारलाई समीप तुल्याएको छ। यदि मन परेको छ भने सेयर गर्नुहोला। धन्यवाद।